This is your home television HD. Stay connected. पहिरनले चर्चा चुलिएकी वर्षालाई जवाब दिनु जरुरी लाग्दैन। नेपाली चलचित्रकी चर्चित अभिनेत्री वर्षा राउत खासै विवादमा नफस्ने नायिका हुन्। तर फिल्म जात्रै जात्राको प्रदर्शनका लागि अस्ट्रेलिया पुगेकी वर्षा नराम्रोसँग ट्रोलको शिकार भइन्। सेतो र कालो रङ मिसिएको पहिरन लगाएकी वर्षाको घाँटीतर्फको भाग निकै खुलेको थियो भने बक्षस्थलको आधा भन्दा बढी भाग स्पष्ट देखिएको थियो। नेपाली दर्शकले सरल र सुशील भूमिकामा देखिरहेका उनको यस पहिरनले दर्शक अचम्मित भए। विवाहपछि उनी उत्पादै बोल्ड भएको भन्दै दुई अर्थी शब्द प्रयोग गरेर ट्रोलर्सहरूले थुप्रै किसिमका ट्रोल बनाए। व्यक्तिगत जीवनमा नै नराम्रो असर पार्ने यस्ता ट्रोलको शिकार बनेकी वर्षालाई श्रीमान सञ्जोग कोइरालाले निकै ठुलो साथ दिए। जात्रै जात्रा टिमले पनि वर्षालाई हौसला दिँदै स्ट्याटस लेखियो। मङ्गलबार राजधानीमा भएको फिल्म जात्रै जात्राको स्पेसल सोमा जीवन जात्रा हो लेखिएको टी सर्ट लगाएर वर्षा पनि पुगिन्। सञ्चारकर्मीले पहिरनलाई लिएर भएको विवादबारे उनको भनाइ जान्न खोजे। सञ्चारकर्मीको जिज्ञासामा आफूलाई सपोर्ट गर्ने सबैलाई धन्यवाद दिँदै यसको जवाब दिन जरुरी नभएको उनले बताइन्। पहिरनले आफू कम्फर्टेबल हुने हो भन्दै वर्षाले मेरो वरिपरि भएका मानिसहरूलाई समस्या छैन, मलाई माया गर्ने दर्शकहरूलाई केही समस्या छैन भने मलाई यसको जवाब दिन आवश्यक छैन भन्दै कड्किन पुगिन्। अहिले वाक स्वतन्त्रताको कुरा उठिरहेको अवस्थामा पहिरनमा पनि स्वतन्त्रता हुने बताउँदै वर्षा अगाडि भन्छिन्, आफूलाई जे मन लाग्छ त्यो लगाउनुहोस् र दुनियाँको कुरा नसुन्नुहोस्। वर्षाको पहिरनको विवाद भएपछि उनको समर्थनमा फेसबुकमा स्ट्याटस लेखेका जात्रै जात्राका निर्देशक प्रदीप भट्टराईले यसलाई आफूले साधारण रूपमा लिएको बताए। यस विषयमा अभिनेता विपिन कार्की भने मौन रहे।